यस सुरु भयो नि त यो एपिसोड सुरु भयो आज चाहिँ हामी भास्कर दाई हाम्रो अशोक ब्रो दुईजनासँग बसेर चाहिँ पडकास्ट गर्ने चाहिँ डिसाइड गरिरहेको छौँ होइन। सो धन्यवाद ब्रोहरू टाइमको लागि आज बोलाएर ब्रोहरूले झन् यस्तो चान्स दियो झन् बोल्ने ब्रोहरूलाई धन्यवाद भन्नुपर्छ नि। चान्स त्यस्तो केही होइन होइन वर्दी सम्झ्यो त्यही धन्यवाद भन्नुपर्छ सम्झेर जेस ब्रोहरू चाहिँ होइन दुईजनै एचआइयु साउदर्न इलिनोइ युनिभर्सिटीको बिजनेस स्कुलमा चाहिँ पिएचडी गरिरहेछ होइन। सो इट्स लाइक मोरलेस हाम्रो लागि चाहिँ होइन इन्साइटफुल हुन्छ जस्तो लाग्छ आजको कन्भर्सेसन, किनभने पिकम ब्रो एन्ड माइसेल्फ दुईजनै हामी चाहिँ स्टेम ग्रेजुएट हो होइन, ब्रो इन्जिनियरिङ म कम्प्युटर साइन्स होइन। सो यो यतातिरको वर्ल्ड हुन्छ नि ब्रोहरू जुन बिजनेस वर्ल्ड छ नि त्यो हो नि त खास ब्रो वर्ल्डलाई ड्राइभ गर्ने होइन ब्रो। गोल्डम्यान स्याक्सदेखि लिएर नेपालको सेन्ट्रल ब्याङ्कदेखि लिएर हरेक कुरालाई ड्राइभ गर्ने त ब्रो बिजनेसले हो, मोनिटरी पोलिसीले हो, बिजनेस डिसिजनले हो, कम्पनीहरूले हो नि त। सो ब्रोहरूको फिल्ड चाहिँ आई थिङ्क इट्स लाइक स्टेमहरूले चाहिँ अब हल्का बिजनेस पनि अलिकति थाहा हुनुपर्छ अथवा सबै मान्छेलाई चाहिँ त्यसको इन्साइट हुनुपर्छ जस्तो लाग्छ कि मलाई। सो के छ त ब्रोहरू पिएचडी गरेर होइन अहिले? पिएचडी गर्दै हो, मेरो चाहिँ यो फर्स्ट इयर हो। लास्ट इयर 2020मा कार्बन डेल आइयो मार्केटिङमा। सरी भन्नु त्यही अब फर्स्ट इयर चलिरहेको छ भनौँ न अहिलेसम्म छ। क्लासेसहरू चाहिँ अब 12 महिना हुँदो रहेछ यहाँ, समर भन्ने हुँदैन त्यो हुँदैन, क्लास हुन्छ। अब रिसर्चहरू गर्नुपर्छ अहिले चाहिँ। मार्केटिङमा पिएचडी गर्न बिबिए बिबिएसै पढ्नुपर्छ त? पर्दैन जुन फिल्डको पनि आउनु पायो। यु क्यान ब्याचलर्समा इन्जिनियरिङ गरेर पनि मास्टर्स एमबिए गरेर पनि मार्केटिङमा छिर्न पाइयो पिएचडी गर्न। त्यसरी त्यो लाइक यु हेभ टु बी फ्रम बिजनेस। तपाईँहरूको चाहिँ के छ त दाइ ब्याकग्राउन्ड, कसरी अन्डर ग्रेड केमा पढ्नुभयो? अल ओभर द प्लेसेस छ चाहिँ। अब 10सम्म सबै त्यसरी नै एसएलसी गरियो है, 11-12 साइन्स पढियो, 11-12 पछि अब फेरि एमबिबिएस भइहाल्छ कि भनेर फेरि न्युजमा पनि गइयो होइन। न्युजमा पनि लगभग 1-1.5 वर्ष त आइयो, अब भएन। त्यसपछि बेङ्गलोरमा इन्डियाले एउटा स्कलरसिप दिएको थियो क्या, यतिकै भएको थियो, ल नि त ल एप्लाई गरिदिइहालौँ भनेर भयो त्यहाँ। इन्डिया गइयो 3 वर्ष। त्यतातिर चाहिँ बिबिए भन्दैन त्यसलाई, तिनीहरूले चाहिँ बिबिएम भन्थ्यो क्या, ब्याचलर्स इन बिजनेस म्यानेजमेन्ट भन्थ्यो, सिमिलर टु बिबिए तर 3 इयर्सको मात्रै थियो। त्यहाँ बिबिएम सकाएर फेरि म नेपाल आएँ, अनि त्यसपछि जिआरई गरेँ, सरी जिम्याट गरेँ, अनि यता अमेरिका आएँ। ब्रो पनि बेङ्गलोरमै थियो नि होइन ब्रो? डिड टु सेम, म पनि त्यस्तै +2 चाहिँ साइन्सै पढेको मैले नि। अनि त्यसपछि त्यही ट्राई गरेँ भनौँ न, 1 वर्ष जस्तो मैले नि अलिअलि ट्राई गरेँ, तर त्यस्तो सिरियसली गरेन होला सायद। अनि त्यसपछि त्यही स्कलरसिप त्यही इन्डियन एम्बेसीवालामा गइयो इन्डिया, अनि त्यही बिबिएम गरियो आइयो, अनि त्यसपछि वाट नेक्स्ट भन्ने भयो। अनि त्यही ब्रोहरू चाहिँ नेमदेखिकै साथीहरू क्या? होइन, हाम्रो चाहिँ म चाहिँ बिबिए अब इन्डिया गएँ नि, म चाहिँ 1 वर्ष सिनियर, तर त्यसपछि सँगसँगै भइरहेछ। इभन अब नेपाल फर्किएँ, म ऊ पनि फर्कियो, जिम्याट गर्नुपर्छ भन्ने कुरा गर्यो। गरौँ न त भनेर त्यो जिम्याट गर्ने त्यो के भन्छ कन्सल्टेन्सी पनि एउटै थियो, अनि संस्था पनि एउटै थियो। पछि एप्लाई गर्दाखेरि इभन 1-2वटा कलेज त सेमै कलेज नै एप्लाई गरियो होइन, कलेज पनि भयो सबै हुँदाखेरि अब एमबिसी के अरे त्यो इन्टरभ्यू दिन पनि सँगै गइयो होइन, पालैकै लाइन उमा अगाडि म पछाडि त्यस्तै थियो होइन। सँगै आइयो, सँगै बस्यो 1-1.5 वर्ष एमबिए गर्दाखेरि। अनि यो हुन्छ नि लाइक जिम्याटको र जिआरईको एक्सपिरियन्स के होइन? अब हामीले जिआरईतिर आएको नि त खासमा चाहिँ होइन, कस्तो हुन्छ ब्रो जिम्याट चाहिँ? मैले जाने अनुसार चाहिँ लगभग, किनभने मेरो साथीहरू चाहिँ 2जनाले त्यस्तै जिआरई गरिरहेको थियो कि, हामी सँगैसँगै त्यो एउटै टाइममा प्रिपेरेसन गर्थ्यौँ। अनि
लगभग उस्तै हुन्छ होला त्यो के अब अलिअलि त्यो स्ट्रक्चर फरक हुन्छ होला क्या ब्रो म्याथमा जस्तो कि त्यो क्वान्टिटेटिभ रिजनिङ यस्तै त्यो अलिअलि फरक हुन्छ तर मोरललेस त्यो भोकाबुलरी चाहिँ गर्नु पर्दैन क्यारे जिम्याटमा त्यसको सट्टा अर्कै सेन्टेन्स करेक्सनहरू त ब्रोहरूको नि हुन्थ्यो होला तर लगभग सेमै हुन्छ जस्तो लाग्छ मलाई अलिक क्रिटिकल रिजनिङ चाहिँ धेरै हुन्छ क्रिटिकल रिजनिङ चाहिँ अलिक बेसी हुन्छ बेङ्गलोर पढ्नु भयो नि होइन दाइहरू ब्रोहरूले जस बेङ्गलोरमा नर्मल्ली मेरो सर्कलमा मलाई थाहा पायो अनुसार नर्मल्ली नर्सिङहरू पढ्नु जाने अनि आइटीहरू पढ्नु जाने त्यस्तो बुझ्थेँ क्या मैले चाहिँ अनि तर यो बिबिए नै गर्न गएको चाहिँ मैले तपाईँहरूलाई मात्रै थाहा भयो क्या के डिफ्रेन्स होला बेङ्गलोरमा नेपालीहरू त डन्न छ नेपालीहरू नर्सिङ गर्ने डन्न छ हाम्रो कलेजमा त फार्मेसी गर्नेहरू पनि थियो होइन अनि इन्जिनियरिङहरू भइहाल्यो अरू के थियो त्यही फार्मेसीहरू गर्ने अनि नर्सिङ गर्नेहरू इन्जिनियरिङ के कारणले चाहिँ बेङ्गलोरमा चाहिँ बिबिए गर्ने चुज गर्नुभयो कि बिबिएम होइन नेपालमा नि छन् नि होइन जे केही न केही अनेस्टली भन्नुपर्दा त स्कलरसिप पाइयो ए हो अब 1.5 वर्ष त्यो इक्जाम दिनुपर्ने स्कलरसिप पनि अलिकति हुन्छ नि त्यो टाइम लस पनि भयो जस्तो नि भएको थियो अब साथीभाइहरू अब सेकेन्ड इयरमा पुगिसकेका छन् होइन आफू चाहिँ 12बाट ट्राई गरिरहेको छ भइरहेको छैन भन्ने पनि थियो अनि त्यसपछि त्यही अपर्च्युनिटी भयो त्यो इन्डियन एम्बेसीको इक्जामै दिएर जाने हो त्यो पनि त इक्जाम चाहिँ दिनु पर्दैन त्यो एउटा त्यो त जस्ट एन इन्टरभ्यू ए इन्जिनियरिङहरूको चाहिँ हामीले त्यो एन्ट्रान्स एक्जाम इन्जिनियरिङको चाहिँ होइन सो साउथ इन्डिया कस्तो छ ब्रो ओभरअल अहिले बेङ्गलोर चाहिँ के हो कर्नाटक होइन कर्नाटका भन्छ के अरे के अर्कै छ यार ब्रो दुनियाँ इन्डिया जस्तो नै नलाग्ने कि अब ल्याङ्ग्वेज पनि हिन्दी पनि अब अटोवालाहरूले नबुझ्ने बरु इङ्ग्लिस बुझ्ने अलिअलि त्यो कन्नडा भन्ने भाषा हुन्छ के अरे त्यो बोल्थ्यो त्यही अर्कै अन्ना भन्थ्यो भैया भन्ने सट्टा अन्ना भनिन्थ्यो त्यही अनि ब्रोहरूले चाहिँ डुल्यो पढ्दाखेरि साउथ इन्डिया अलिअलि अब कता अब त्यस्तै त्यो रामेश्वरम कन्याकुमारी यस्तो ठाउँमा गइयो अलिअलि त्यही गोवा मुम्बई सबैजना जान्छन् त्यस्तै त्यता त साउथ भएन के अरे तर साउथ चाहिँ त्यही रामेश्वरमतिर गयो चेन्नाईहरूतिर पुगेन ब्रो चेन्नाई चाहिँ त्यो ट्रेनमा के फर्किँदाखेरि ओहो गर्मी ट्रेनमा मुभीहरू हेर्दा त साउथ इन्डियाको गाउँहरू के नर्मल्ली जुन खालको पोर्ट्रे गर्छन् तिनीहरूले एकदम रमाइलो सोसियल लाइफहरू एकदम मजाको होला जस्तो देख्छ तर बेङ्गलोर त अलिक सिटी नै भयो होइन त्यस्तो एक्सपिरियन्स मिल्थ्यो मुभीहरूमा देखाउँछ नि त्यस्तो पनि थियो यार हाम्रो अब जुन कलेजको होस्टेल थियो नि अलिकति सबरमै थियो कि अलिकति गाउँको एरियामै थियो भनौँ न त्यहाँ मान्छेहरू जसरी देखिन्छ नि त्यस्तो पनि देखिन्थ्यो अब मेन सहरमा गयो अब डाउन टाउन जस्तै एउटा बेङ्गलोरमा जाँदाखेरि एमजी रोड जाँदाखेरि चाहिँ अलिक भव्य पनि थियो इन्डियामा चाहिँ यहाँनिर युएसमा चाहिँ मार्टिन लुथर किङ बोलेवार्ड हुन्छ नि जहाँ पनि मार्टिन लुथर किङ भन्ने जस्तो चाहिँ इन्डियामा चाहिँ एमजी चाहिँ महात्मा गान्धी चाहिँ जहाँ पनि हुने रहेछ कि इभन गान्तोक सिक्किममा पनि छ एमजी रोड होइन बेङ्गलोरमा पनि रहेछ इन्डियाको धेरै ठाउँमा हुँदो रहेछ पुणेमा पनि थियो होइन छ अहिले तपाईँहरूको पिएचडी फोकसमा आउनु न त होइन थोरै केमा गर्दै हुन्छ ब्रोहरू के हो मार्केटिङमा पनि केही न केही फोकस होला मार्केटिङमा नि अब त्यस्तै 3टा ब्रड फिल्ड हुन्छ होला होइन ब्रो अब कन्ज्युमर बिहेभियर भनेर एउटा त्यो कन्ज्युमर साइकोलोजी यताउति बुझ्ने अर्को चाहिँ स्ट्राटेजी भनेर ओभरअल अर्गनाइजेसनको कस्तो के गर्नुपर्छ त्यस्तो खालकोमा अर्को अनि अर्को चाहिँ मोडलिङ अहिले अलि अब चलिरहेको त्यो डेटा सेटा यताउति गरेर प्रेडिक्सन त्यही मोडल बनायो यस्तो हुन्छ भन्ने गर्ने अब म चाहिँ अलि हामी सायद 2टै स्ट्राटेजीतिर होला अलि बेसी अब अर्गनाइजेसनले अब कसरी मार्केटिङ गर्नुपर्छ अथवा मार्केटिङमा इनपुट गरिरहेको कुराहरूले वर्थ इट छ कि छैन यत्रो रिसर्च हालिरहेछ होइन त्यो पे अफ गरिरहेछ कि छैन त्यो मेजर गर्ने त्यस्तो कुराहरू त्यतातिर दाइको चाहिँ के हो रिसर्च फोकस कि फर्स्ट इयर भन्नुभयो अनेस्टली अब अहिले 2 वर्षसम्म त हाम्रो क्लासै हुँदो रहेछ होइन मार्केटिङमा 2 वर्ष क्लासै लिनुपर्छ तर पनि क्लासमा अब सेमिनार भन्छ यिनीहरूले क्लासेसहरूलाई त्यसमा चाहिँ यु हेभ टु कम अप विथ द रिसर्च आइडिया भए पनि नभए पनि एटलिस्ट पिएचडीको लागि रिसर्च गर्ने जर्नी चाहिँ उनीहरूले सिकाउँछ अब त्यो भएर अनेस्टली अहिलेसम्म म यसमै फोकस छु भन्ने चाहिँ छैन तर रिसेन्टली एउटा पेपर चाहिँ त्यो ब्रान्डिङमा कस्टमर पार्टिसिपेसन र कस्टमर पार्टिसिपेसनले कसरी ब्रान्ड पर्फर्मेन्सलाई एफेक्ट गर्छ अनि सन्दर्भ चाहिँ कल्चरले कल्चरको के छ त यसमा कल्चरको इम्प्याक्ट कल्चरल इम्प्याक्ट अनि जस्तै टिपिकल एउटा
ब्रोहरू दुईजनै मास्टर्स पढेर पिएचडी जोइन गरे है सो कति टाइम लाग्छ ब्रो लगभग मोरलेस इन्जिनियरिङ साइन्सतिर चाहिँ 5-6 वर्षको हुन्छ कि एभरेज अन एभरेज कसैले 4 वर्षमा पनि सकाइदिन्छन् पिएचडी होइन हाम्रो चाहिँ त्यही 4 वर्ष जस्तो लाग्छ ब्रो मास्टर्स गरेपछि 4 वर्षमा अन एभरेज मान्छेहरू निस्किरहेको हुन्छ 4 वर्ष त्यही फर्स्ट 2 इयर्स कोर्स वर्क हुन्छ हुने लिनुपर्ने कुराहरू लिने अनि त्यसपछि अब डिजर्टेसन एउटा टपिक छान्ने अनि डिजर्टेसनमा काम गर्न थाल्ने अब त्यही लास्ट 2 इयर्स चाहिँ ब्रो चाहिँ अहिले कुन इयरमा म चाहिँ 3rd इयर सक्यो ब्रो अब लास्ट इयर डेजर्टेसन बाँकी हो हुन लाग्यो डक्टर अर्को वर्ष ग्रेजुएट अनि अब हुन्छ नि लाइक यो पिएचडी गर्दाखेरि कि होइन अब रिसर्च यताउति गर्दाखेरि चाहिँ मार्केटिङ एज अ फिल्ड चाहिँ अब अर्गनाइजेसनमा के ब्रो मार्केटिङको चाहिँ के रोल हुन्छ के ब्रो त्यो चाहिँ अब त्यही कसरी सोच्दाखेरि भनौँ न अब मोमो पसल भनौँ होइन भास्कर दाईको मोमो पसल छ अरे होइन सपोज होइन अनि अब संस्था भयो नि एउटा दाईको अनि त्यसपछि सुरुमा अब आइडिया आयो अरे के ब्रोलाई अब म मोमो पसल खोल्छु भनेर भास्कर दाईलाई एउटा आइडिया आयो अरे अब त्यसको लागि अब जुटाउनु पऱ्यो नि त भाँडा जुटाउनु पऱ्यो त्यो मासु सासु के भन्छ त्यो आँटा पिठो यताउति सबै गर्नु पऱ्यो अनि मोमोको ठेला राख्नु पऱ्यो होइन सबै कुरालाई सुरुमा आइडिया आयो ब्रोलाई अब त्यो सबै जुटाउन पैसा चाहियो अनि भास्कर दाईले म 1000 रुपियाँ हाल्छु अब तर 1000 रुपियाँले सबै पुग्दैन अब फन्ड रेज गर्नु पऱ्यो भनेर यताउति जान्छ पत्यायो 10 जनाले पत्यायो पैसा हालिदियो अलिअलि त्यो गरेर अब 5000 पुर्यायो होइन त्यो फिल्ड चाहिँ फाइनेन्सतिर भयो त्यो कसरी रेज गर्ने के गर्ने कसरी पैसा हाल्ने भन्ने कुरा अब त्यही मार्केटिङ चाहिँ अब हाम्रो 4 P's भन्छ होइन प्रिन्सिपल्सहरू चाहिँ प्रोडक्ट प्राइस प्लेस प्रमोसन अब त्यही प्रोडक्ट कस्तो मोमो बनाउने त अर्को कम्पिटिटरहरूको भन्दा कसरी डिफ्रेन्सिएट गर्ने त अब मोमोमा त्यो के टेस्टिङ पाउडर हाल्ने कि नहाल्ने अचार कस्तो बनाउने त्यो चाहिँ प्रोडक्टको बारेमा भयो त्यो डिसिजनहरू अब मार्केटिङले गर्ने हो अनि प्लेस कहाँ राख्ने त बिजी ठाउँमा राख्ने कि म डेलिभरीवाला मोमो बनाउँछु घरमा बनाउँछु घरमा डेलिभरी गर्छु भन्ने खालको गर्ने त्यो प्लेसवाला डिसिजन पनि त्यो मार्केटिङले लिने हो होइन अब प्राइस कति राख्ने त अब यसो मार्केट रिसर्च गर्ने कति अन एभरेज एक प्लेट मोमोको कति पर्छ भन्ने कुरा यसो स्टडी गर्ने अनि त्यो कति एक प्लेटको कति राख्ने भन्ने कुरा डिसिजन लिने हो त्यो पनि मार्केटिङभित्रै पर्छ होला जस्तो लाग्छ अनि कसरी चाहिँ अब प्रमोट गर्ने त मेरो मोमो पसललाई अब वर्ड अफ माउथ हो कि बा होइन अब कि रेडियोमा छाप्ने कि के सुनाउने कि न्युज पेपरमा हाल्ने कि एड हो त्यस्तै अब भनौँ न 4 P's के अरे ब्रो 4 P's प्रडक्ट प्राइस प्लेस अनि प्रमोसन 4 P's मा चाहिँ ध्यान दिनु पऱ्यो होइन यो मार्केटिङ अभियसली इम्पोर्टेन्ट होइन तर यो जसले बिजनेसहरू चलाउँछन् सपोज म त्यो बिजनेस चलाउने एन्डमा मान्छेहरूले चाहिँ कतिको बुझेछन् त त्यसको इम्पोर्टेन्स के कस्तो छ मेरो विचारमा त बुझेछन् मार्केटिङ त अहिले बुझ्दाखेरि हुन्छ नि मेरो एक्सपिरियन्स मात्र भन्दाखेरि मार्केटिङ भएन नि त सम्भवै छैन है मार्केटिङ त एकदमै एसेन्सियल एन्ड त्यो चाहिन्छ कि बिजनेसलाई मेरो विचारमा अब अहिलेसम्म बुझ्दाखेरि मार्केटिङ भनेको चाहिँ केही चिजलाई चिटिक्क कसरी पार्ने जस्तो कुरा क्या जस्तै हामीले कपडा लाग्छौँ टी सर्ट लाग्छौँ बोरे लगायो नि त भयो नि त घामबाटै छोप्नेलाई रोप्नेलाई हो भने त बोरे लगायो नि घरै बसेका छौँ होइन पेन्ट सेन्ट लाउनु त जरुरी छैन होइन गुफामा बस्यो नि त बस्न त सकिन्छ नि त तर यो जुन छ नि डिजाइनिङ छ हामीलाई ब्रान्डिङ छ भन्ने कुराहरू चाहिँ त्यो सबै मार्केटिङ हो नि त नेपालमा कति चाउचाउ छौँ भनौँ न हजुर तर अब चाउचाउ भन्ने बित्तिकै हामीलाई किन वाइ आउँछ भनौँ न त्यो स्ट्राइक गर्छ नि भनेपछि त्यहाँ मार्केटिङ युज भएको छ अनि त्यो सक्सेसफुल छ क्या क्वालिटी पनि अभियसली होला होइन क्वालिटी त चाहिन्छ नै कोर कुरा चाहिँ चाहिन्छ होइन ब्रो मेन त्यो के भन्छ कोर कुरै नभइकन त केही त्यो यो चाहिँ एउटा फेसिलिटेटिङ फिल्ड जस्तो लाग्छ कि भएको सामानलाई चाहिँ एकदम स्ट्रिमलाइन गरेर जस राम्रो बनाउने आफ्नो प्रडक्टमा क्वालिटी छ भने चाहिँ त्यो कन्ज्युमरलाई प्रुभ गर्नु पर्यो नि एज अ अलोन चाहिँ सायद हुन्न होला अब भनौँ न अब के मार्केट रिसर्चै गर्ने त्यस्तै भयो भने एउटा होला तर एउटा कोर कुरा चाहिँ हुनु पर्यो अनि त्यसलाई कसरी त्यही दाइले भने जस्तै चिटिक्क कसरी पार्ने के गर्ने क्वालिटी प्रडक्टहरू पनि टन्नै छन् त होइन त्यहाँ पनि आफू स्ट्यान्ड आउट हुन चाहिँ मार्केटिङ है अनि यो चाहिँ होइन अब यसरी जस्तै ब्रोहरूले भन्दाखेरि चाहिँ के मोरलेस चाहिँ मलाई चाहिँ के लाग्यो भने होइन त्यो यो त एडभर्टिजमेन्ट होइन र
होइन हाउ इज लाइक मार्केटिङ डिफ्रेन्ट फ्रम एडभर्टाइजिङ के अब हुन्छ नि मैले नै अनेस्टली त्यही नै सोच्थेँ क्या मार्केटिङ भनेको यो त्यो पोखरातिर त्यो घर घरमा किताबहरू बेच्दै आउँछ कहिले कहिले क्रिमहरू बेच्दै आउँछ अनि मम्मीहरूलाई यताउता किन्नुपर्छ भन्छ नि मेरो विचारमा मार्केटिङ त्यही थियो होइन अब एडभर्टिजमेन्ट त होला यो गरिरहेछ भने जस्तो लाग्छ तर होइन रहेछ एडभर्टिजमेन्ट पनि इट इज अल्सो अ पार्ट अफ मार्केटिङ मार्केटिङमा अब एडभर्टिजमेन्ट मात्र नभएर अब सेल्स प्रमोसनदेखि लिएर पर्सनल रिलेसनदेखि लिएर धेरै कुराहरू छ जस ब्रोले भने जस्तो हामी एज त्यो मार्केटिङको टेक्निकल नलेज नलिएको मान्छेहरूले त धेरैले त्यही नै बुझ्छन् होला क्या मार्केटिङ र एडभर्टिजमेन्ट चाहिँ सिनोनिम जस्तै लाइक त्यही अब त्यही मोमो पसलमा भन्दाखेरि त्यो पीमा मात्रै पीको पनि एउटामा प्रमोसनको पनि एउटा सानो फिल्ड मात्रै पऱ्यो क्या एडभर्टिजमेन्ट जस्तै पब्लिक रिलेसन हुनसक्छ त्यो एउटामा पऱ्यो तर अब प्राइसिङदेखि लिएर प्रोडक्ट डिजाइन कसरी गर्ने के हाल्ने प्याकेजिङ कस्तो गर्ने इन्फर्मेसन के दिने त्यो न्युट्रियन्ट्स क्यालोरी स्यालोरी राख्ने कि नराख्ने त्यो कुराहरूदेखि अब त्यही सबै अरू जस्तै त्यो प्रोडक्टमा अब कस्तो प्याकेजिङ गर्नेदेखि लिएर हरेक डिसिजन चाहिँ मार्केटिङ डिपार्टमेन्टको हुन्छ त्यो त्यहाँदेखि लिएर अब ठुल्ठुलो अर्गनाइजेसन्सहरूको कुराहरूमा जस्तै एमाजोन ठुलो छ नि एमाजोनमा हामीले प्राइमली अर्डर गर्छौँ प्राइम गरेर अथवा नगरे पनि सामान त आउँछ नि हामीलाई त्यो त अब त्यो सप्लाई चेन भन्छ क्या त्यो म्यानुफ्याक्चररबाट कस्टमरसम्म आइपुग्ने जुन प्रोसेस छ नि इभन द्याट इज अल्सो इन मार्केटिङ सप्लाई चेन म्यानेजमेन्ट पनि मार्केटिङमै पर्छ मार्केटिङको एउटा सफ्टवेयर जस्तो च्यानल्स भनेर अनि यो चाहिँ यसमै एड गर्दाखेरि के होइन अब अर्गनाइजेसनमा चाहिँ अब एक्सटर्नली मेरो सर्फेस लेभलको अन्डरस्ट्यान्डिङमा चाहिँ कुनै पनि एउटा अर्गनाइजेसनमा चाहिँ देयर इज अ मार्केटिङ टिम एन्ड देयर इज अल्सो अ सेल्स टिम के होइन त्यो चाहिँ के डिफ्रेन्ट हुन्छ ब्रो सेल्स टिम चाहिँ ब्रो अब भनौँ न B2Bमा बेसी जस्तो अब मोमो पसलमा आटा त किन्नु पऱ्यो नि त जस्तो अब त्यो अब जस्तो अब भनौँ न पुल्चोक क्याम्पसमा डेस्क बेन्च त कसैले बेच्छ नि त हो त्यो संस्थाले चाहिँ सेल्स पर्सन राख्नु पऱ्यो किनभने उसको त सिग्निफिकेन्ट अमाउन्ट अफ रेभिन्यू त त्यही पुल्चोक क्याम्पसलाई डेस्क बेचेरै होला नि त उसले त इन्डिभिजुअली बेचेर भन्दा त झ्याप्प ठुलो अर्डर हुन्छ एउटै कस्टमरबाट लगभग आधा जस्तो रेभिन्यू हुन्छ होला त्यस्तोमा चाहिँ सेल्स पर्सनहरू चाहिँ अलि झनै सिग्निफिकेन्स हुन्छ अब चाहिँ अब जस्तो लाग्छ त्यस्तोमा सेल्स छुट्टै हो र मार्केटिङ डिपार्टमेन्टमा त के एउटा पार्ट हो सेल्स पर्सनहरू मार्केटिङ डिपार्टमेन्टभित्रै पर्छ तिनीहरू सेल्स डिपार्टमेन्ट छुट्टै हो त्यो छुट्टै हुन्छ के अरे तर पार्ट अफ म त सेल्स पनि मार्केटिङ डिपार्टमेन्टमै होला किनभने चाहिँ सेल्सम्यानहरू घर कराएर प्रचार गरेर हुन्छ नि त त्यो एक प्रकारको भयो अर्को मेन ठुलो सेल्स डिपार्टमेन्ट चाहिँ त्यस्तो हो क्या त्यो पुस गर्ने एउटा त्यो अफिसमा गर्छ नि ब्रो पेपर सप्लाई गर्ने अनि त्यो उहरूले फोन गरेर त्यस्तो चाहिँ मेन सेल्स पर्सनहरूको काम चाहिँ त्यतातिर यो मार्केटिङमा अब करियर पर्स्यु गर्न होइन के कुराले चाहिँ ड्राइभ गर्यो तपाईँहरूलाई किन मार्केटिङ सिलेक्ट गर्नुभयो जहाँ पनि जान सक्नुहुन्छ नि त होइन त्यसमा बिबिएम गरियो अनेस्टली बेङ्गलोरमा मार्केटिङ पढ्दाखेरि सिक्नलाई चाहिँ केही सिकेन मलाई त्यो पढाइ नै त्यो ध्वस्त थियो क्या त्यहाँ खतमै पढाउने क्या तिनीहरूले रेकमेन्ड गर्नुहुन्न कसैलाई बेङ्गलोर गएर पढ भनेर मेरो युनिभर्सिटीमा त नेभर गएर त्यहाँ सिकेन भनौँ न धेरै कुरा तर यहाँ आएर एमबिए गर्दाखेरि धेरै त पढेको नि एक सेमेस्टरमा त एउटा मार्केटिङ भनेर पढ्नु पर्थ्यो हामी त्यहाँनिर चाहिँ अलिअलि बुझ्यो भनौँ न धेरै कुराहरू लाइक मेरो त्यो जुन सोचाइ थियो भनौँ न एडभर्टिजमेन्ट मात्रै होला मार्केटिङ भन्ने कुराहरू त्यो कुराहरू चाहिँ दूर भयो अनि पिएचडी गर्दाखेरि अब त्यसरी नै त्यतातिर इन्ट्रेस्ट लागेको मार्केटिङमा स्ट्राइक पनि भयो भनौँ गर्दाखेरि सबै कुरा मिल्यो भनौँ त्यही यहीँ युएस आएपछि चाहिँ अलि उ भयो होला क्या ब्रो अब क्लासहरू लिँदाखेरि अब मार्केटिङ त यति मात्रै होइन रहेछ है भन्दै त्यो फेरि डेटा सेटाको आजकल त्यो एकदम त्यो चाहिँ एकदम बुमिङ फिल्ड जस्तो भन्थे अनि त्यो अर्गनाइजेसनको डेटा कसरी उ गर्ने अनि त्यही त्यो क्लटरबाट कसरी मिनिङफुल इन्फर्मेसन निकाल्ने त्यस्तो कुराहरू चाहिँ अब त्यही कसरी चाहिँ पर्सनलाइज्ड आजकल छ नि अब त्यस्तो त्यो सबै त्यो चाहिँ मार्केटिङभित्रै पर्दो रहेछ कि क्या हो जस्तो लाग्यो अनि प्लस प्रस्पेक्ट अहिले अब त्यो पनि छ नि होइन मार्केट पनि करियर वाइज पनि अब यसै प्रोफेसन भनौँ न अब पिएचडी गरेपछि त लगभग पढाउने नै हुन्छ होला होइन त्यो हुँदा पनि त्यता पनि अब राम्रै अब देखियो प्रस्पेक्ट देखियो त्यही भएर नै पनि अब अनि यो फिल्डमा चाहिँ हुन्छ नि लाइक अब
अलिकति हुन्छ नि मान्छेहरूले चाहिँ हल्का एथिकल डिलेमा जसरी पोज गर्छन् क्या क्वेसन हुन्छ नि। अब मार्केटिङ ट्याक्टिक्स त अनेक हुन्छ नि त होइन, कुनै प्रेडेटरी हुनसक्छ, कुनै प्रेडेटरी नहुन पनि सक्छ होइन। ब्रोहरूले चाहिँ कसरी हेर्छ मार्केटिङले चाहिँ? अब खासमा गर्ने भनेको त कन्ज्युमरको साइकीलाई नै एक्सप्लोइट गर्ने हो नि त मार्केटिङले होइन। यही कुरामा स्टिभ जब्सले भनेको थियो कि लाइक कहिलेकाहीँ चाहिँ कन्ज्युमरलाई के चाहिन्छ होइन कि भनेर कन्ज्युमरले जे चाहन्छ त्यो त दिनु पऱ्यो, त्यो त ठिकै कुरा। तर कहिलेकाहीँ चाहिँ कन्ज्युमरले यो चाहन्छ भने आफैले थाहा पाउने पनि हो अरे क्या। लाइक त्यही भएर अब एप्पलको थिङ्क डिफ्रेन्ट भन्ने कुराहरू आइडियोलोजीहरू पनि छ होइन। त्यसरी अब बिजनेसमा गर्दाखेरि त अब देयर क्यान बी सम इन्स्टेन्सेस अफ द प्रिडिटरी मार्केटिङहरू हुन पनि सक्छ। तर अब एज अ रिसर्चर हामीले चाहिँ त्यसरी चाहिँ हेर्दैनौँ होइन। त अब मेरो विचारमा चाहिँ हामी त वी जस्ट नयाँ नयाँ कुराहरू मार्केटिङमा यस्तो यस्तो एभिन्युजहरू छ है भनेर पत्ता लगाउने काम हुन्छ होला जस्तो लाग्छ है मलाई चाहिँ। त्यही अब डिबेट नै होला क्या, कहाँ हो त लाइन चाहिँ, कुन चाहिँ अब त्यो चाहिँ खै अब त्यही पार्ट अझै नै त्यो डिबेट हुन्छ। अब कतिसम्म चाहिँ गर्ने, कतिसम्म चाहिँ पर्सनलाइज गर्ने, कतिसम्म चाहिँ अब हुन्छ नि। अब त्यही रिलिजन जसरी अब जस्तै आफ्नो ब्रान्डलाई चाहिँ मान्छे कम्पनीहरूले कुनै कुनै ब्रान्ड हुन्छ नि लाइक पिपल फलो द ब्रान्ड लाइक अ रिलिजनकै हुन्छ नि। अब यो नाइकीको कति क्रेज छ होइन चाइनामा अरे के विशेष गरी अब हुन्छ नि। त्यो चाहिँ अब सब मार्केटिङ अनि प्लस अरू केही स्ट्राटेजी अप्नाएरै त भएको होला नि त्यो कम्पनीले होइन। प्रडक्ट त राम्रो छ अभियसली होइन, बट देयर इज समथिङ डिफ्रेन्ट लाइक समथिङ एक्स्ट्रा के। त्यही लाइफस्टाइलसँग कनेक्ट गराइदिने, एसोसिएट गराइदिने। यो नाइकी लगायो भने चाहिँ अलिक फिट मान्छे होइन, त्यस्तै अब त्यस्तै साइकी त्यही लाइफस्टाइल एडभर्टिजमेन्ट भन्छ, त्यही पोजिसन गर्ने के कन्ज्युमरको माइन्डमा चाहिँ यो गऱ्यो भने चाहिँ कुल हुन्छ भाइ तिमी भन्ने टाइपको। खुकुरी चुरोट कि सूर्य चुरोटको साहसीको एकमात्र पहिला आउँथ्यो नि यार, खुकुरीको चाहिँ साहसीको एकमात्र चाहना होइन, शिखरको चाहिँ सफलताको लाइफ, सूर्यको के लग्जरी किङ्स। त्यस्तै त्यो पहिला पढाउँदा नि भन्थ्यो क्या ब्रो। अब पहिलाको चुरोटको विज्ञापनहरू होइन, क्यामल चुरोटको के अरे एकदम लाइट चुरोट, वुमेनले नि स्मोक गर्न सक्छ यताउति त्यस्तो हुन्थ्यो अरे क्या। यति पर्सेन्ट छ टोब्याको, यस्तो फाइन टोब्याको हुन्थ्यो अरे। त्यो एकदम बोरिङ क्या अब त्यस्तो हुन्थ्यो अरे। पछि अनि मालब्रोले चाहिँ पुरै त्यो कुल घोडा चढेर मालब्रो म्यान काउबोयले खाने भनेर त्यसरी इस्टाब्लिस गरेपछि अनि अब यो खायो भने त कुल हुने रहेछ है भन्ने। त्यो अब त्यसरी लाइफस्टाइलसँग रेड बुल भनौँ न, त्यो एडभेन्चर मनपर्ने मान्छेले पिउने ड्रिङ्क भने जस्तो। अनि त्यसै कुरामा एउटा कुरा थप्दाखेरि मार्केटिङ त्यो फिल्डमा चाहिँ हामीले त्यो डिसिप्लिनले चाहिँ धेरै कुराहरू हुन्छ। अब जस्तै साइकोलोजी एकदम इम्पोर्टेन्टै हुन्छ क्या, किन कन्ज्युमर बिहेभियर भनेपछि त साइकोलोजी त चाहियो नि त। त्यसरी नै अब कति कुराहरू बरोड पनि छ अरे क्या मार्केटिङमा। हामीले लाइक थ्योरिजहरू चाहिँ फ्रम अदर एन्थ्रोपोलोजी भनौँ होइन, सोसियोलोजी भनौँ, त्यस्तो पनि छ। ओभरअल मल्टिडिसिप्लिनरी एप्रोच नै लिनु पऱ्यो, किन भन्दाखेरि ओभरअल जेमा पनि पेनिट्रेट गर्न सक्नु पऱ्यो नि त होइन, जस्तो निसमा पनि। अहिले आजकल त डिजिटल मार्केटिङ छ नि त होइन, पुरै सोसियल मिडिया हेरौँ, यता हेर उता हेर सब त्यसैको छ। यो के चाहिँ फरक छ होइन यो डिजिटल मार्केटिङ पहिला कन्भेन्सनल मार्केटिङहरू बाहेक? अनि त्यसले अभियसली एकदमै खतरा इफेक्ट त छ होइन, कस्तो छ त्यसको? मोर एक्सेसिबल भयो होला सबैलाई। लाइक पहिला केही आफ्नो आइडिया छ केही छ भने अब त्यही कुरालाई माससम्म पुर्याउन अलि गाह्रो थियो होला सायद, प्रिन्ट एडभर्टिजमेन्टमा अथवा त्यो बिलबोर्डहरू हुन्छ नि अब त्यो हाइवेको साइडमा यताउति त्यो त्यसरी गर्नु पर्थ्यो होला। अहिले त अब केही छ भने जस माससम्म पुग्न चाहिँ अलिकति त्यही एउटा सुलभ भयो। त्यसको जोस् यो चाहिँ बबालै गर्दैछ है भन्ने त्यस्तो केही डिजिटल मार्केटिङले गर्दाखेरि कुनै यस्तो इक्जाम्पलहरू छ? त्यो कुनै कम्पनीहरू यो कम्पनी चाहिँ डिजिटल मार्केटिङले गर्दाखेरि चाहिँ ओहो डिजिटलै भए पनि नभए पनि म एमाजोनले लिन्न। एमाजोनले त अब जे भयो नि त्यो सपिङ सेन्टरहरूलाई त जस्तै नै बनाइरहेछ नि यो प्रकारले। त अब अनलाइन भएर अब सानसानो सहरहरूमै अमेरिकामै हामी हेरौँ छैन नि सपिङ मल्सहरू त अब
क्लोजडै भनेर कति त क्लोज पनि छन्। अब त्यस जति चल्नु पर्थ्यो जति चल्थ्यो होला पहिला त्यसो चलेकै छैन नि त। त्यो भएको त अब त्यसलाई चाहिँ म एउटा अब डिस्ट्रप्टिभ मार्केटिङ स्ट्राटेजी नै भन्छु। टेक्नोलोजीले पुरै डिस्टर्ब हान्दै नि त, वान क्लिकमा अब सबै छ होइन, तर त्यो ट्रेन्डै होला होइन, अब ट्रेन्डसँग जानै पर्यो। इभेन्चुअली चाहिँ अमेरिकाको कति 30% मलहरू चाहिँ अब चाहिँ नेक्स्ट 5 इयर्समा क्लोज हुनेवाला छ अरे कि। छैन कस्टमरै, अब जे पनि वान क्लिकमा आइहाल्छ होइन यता। तर पनि अब ब्रिक एन्ड मोटर स्टोर्सलाई चाहिँ अब तिनीहरूको पनि आफ्नै एउटा छुट्टै केही न केही त होला होइन उनीहरूले दिन सक्ने। बट ब्रोहरूले चाहिँ होइन यो पहिलाको जस्तै अब हिस्टोरिकल कुराहरू पनि पढ्नुपर्छ होला नि, अथवा रिसर्च गर्दाखेरि होइन। पहिलाको मार्केटिङ एभिन्युजहरू पहिलाको मान्छेहरूले जसरी मार्केटिङ च्यानलहरू पर्स्यु गर्थे, प्लस अहिले यो टेक्नोलोजी प्लस डिजिटल आइकन कि त्यो मान्छेहरूले पर्स्यु गर्दाखेरि चाहिँ के डिफ्रेन्स देखिरहेछ कि हुन्छ नि, लाइक वाट इज डिफ्रेन्ट अबाउट द करेन्ट डे इन एज वी लिभ इन भर्सेस पास्ट भनौँ न। पहिला अब यस्तै होला कि ब्रो, पहिला अब एरा भन्छ कि एरा भनेर यसो सानो त्यस्तो साह्रो त्यो हार्ड ट्रुथ पनि होइन, तर त्यो यसो पढ्दाखेरि त्यो भन्थ्यो पहिला चाहिँ अब प्रोडक्सन एरा थियो अरे कि। अब भनौँ न कार के थियो, एउटा फोर्डको त्यो कालो कार होइन, अनि त्यही थियो, कस्टमरसँग चोइस थिएन। जुत्ता जिन्स प्यान्ट भनेको जिन्स प्यान्ट एउटाको, अनि त्यही जे बनाउँछु त्यही किन्नु पर्थ्यो होइन। त्यतिखेर खासै चाहिँदैन थियो मार्केटिङ। तर बिस्तारै अब वर्ल्ड वार सकियो, एकदम बुम भयो युएस, अनि त्यसपछि त मास एकदम भयो नि त, प्रोडक्सनहरू बढ्न थाल्यो, अनि अप्सन हुन थाल्यो। अब चाहिँ अब आफूलाई कसरी डिफ्रेन्सिएट गर्ने त भनेर बिस्तारै अब त्यहाँबाट चाहिँ अलिअलि मार्केटिङको जस भ्याल्यु स्टार्ट हुन थाल्यो। अब डिजिटल अहिलेको कुरा गर्ने हो भने त अब लगभग कोर प्रिन्सिपल्स चाहिँ त्यही नै हो, तर डिफ्रेन्ट मिडियम मात्रै भन्छु कि म चाहिँ। त्यो अब त्यही अब जस्तै अब अहिले त पुरै अब टार्गेटेड एड्सको जमाना छ नि त होइन। इभन फेसबुकहरूमा एड हाल्दाखेरि अथवा कतै एड हाल्दाखेरि चाहिँ यु क्यान टार्गेट लाइक द निस यु वान्ट के होइन। पहिला चाहिँ अब त्यस्तो अभियसली थिएन होला नि त, किनभने मिडियम नै लिमिटेड थियो नि त ब्रो। जस्तै होइन त्यो टाइमको र अहिले चाहिँ के डिफ्रेन्स छ कि हुन्छ नि, लाइक अब न्युज पेपरमा एड हाल्नु पर्थ्यो होला पहिला होइन, रेडियोमा एड हाल्नु पर्थ्यो होला, तर अहिले त आफ्नै कस्टमरलाई रिच गर्न सक्ने खालको च्यानलहरू छ नि त, अथवा आफूले जसलाई टार्गेट गरेको त्यसले मात्रै देख्ने खालको च्यानलहरू छ नि त। सो त्यसले गर्दाखेरि चाहिँ स्ट्राटेजीहरू केही चेन्ज भएको छ एज अ फिल्डमा चाहिँ। इफेक्टिभनेस त अभियसली थप्यो होला है ब्रो, भनेको भन्दो रहेछ नि मार्केटिङमा एभ्री वान भन्दा पनि समवानलाई चाहिँ टार्गेट गर्नुपर्दो रहेछ भनेर ब्रोले जुन इक्जाम्पलहरू दियो। जति पर्सनलाइज्ड त्यसरी दिन सक्यो त्यति त अभियसली छ, तर अब यसमा कुरा चाहिँ अब मेन कुरा अब अनलाइन डिजिटल भने जस्तोखेरि अब मेन कुरा डाटाहरू पनि धेरै जेनेरेट हुन थाल्यो नि त। हाम्रो अब कति गिगाबाइट्स भन्दा के भन्छ त्योभन्दा त्यति धेरै भ्यालु मलाई थाहा छैन, तर मेन कुरा डाटाहरू जेनेरेट हुन थालेपछि अब त्यो बिजनेसहरू इन्टेलिजेन्ट भएर भास्करले के चाहन्छ भन्ने कुरा थाहा हुन थाल्यो कि। त्यस्तो कुराहरू चाहिँ अब सायद पहिला अब गाह्रो थियो नि त, त्यो अनुसारको प्रोफाइलिङ जस्तो त्यही बिहेभियर हेरेर अब 30 वर्षको मेल यस्तो एथनिसिटी यस्तो ओरिजिनको मान्छेलाई चाहिँ यस्तो सामान पुस गऱ्यो भने किन्ने चान्स बेसी छ है भन्ने त्यतिसम्म चाहिँ त्यति चाहिँ थाहा हुन। अब त्यो चाहिँ अब अहिले त्यही डिजिटल भएर डेटा भएर यो कन्ज्युमर बिहेभियर चाहिँ कसरी रिड गर्छ ब्रो, के छ त्यसको थाहा त पाउनु पऱ्यो नि त होइन। डेटा त डेटै हेर्ने होला, त्यही अब त्यसरी नै अब उसको अब कसरी मेरो बिहेभियरल होइन कसरी उ गरिरहेछ कि स्टोरी गरिरहेछ। सपोज मलाई अब हामी सोसियल मिडिया चलाउँछौँ होइन ब्रो, अनि हामीले अब के लाइक गर्छौँ, कहिले नाइक लाइक गरेछ, 10-12वटा कम्पनीको पेज लाइक गरेछ, अनि पोस्टहरू पनि यस्तो आउँदाखेरि ह्युमरवाला पोस्टहरू मात्रै अलिक बेसी लाइक गरेछ अथवा हेरेछ, त्यस्तो त हुन्छ नि त कम्पनीहरूसँग। अनि त्यो त्यो त कति धेरैको छ, अनि अनएग्रिगेट उनीहरूले प्रोफाइलिङ एज अनुसार अब अथवा एथनिसिटी अनुसार केही अनुसार सर हेर्छ होला सायद होइन। त्यो चाहिँ यो गरेपछि यस्तो खालको प्रोफाइल भएको मान्छेले चाहिँ
यस्तो यस्तो कुराहरू मन पराउँदो रहेछ है भन्नेसम्म चाहिँ अब त्यही अहिले चाहिँ डेटा इज किङ त ब्रो। भनेपछि डेटा खेल्नु पऱ्यो भनेपछि त मार्केटिङमा प्रोग्रामिङ पनि चाहियो, टेक्निकल एनालिसिसदेखि लिएर तिनीहरू पनि त चाहियो। त्यो तपाईँहरूले नि गर्नु पऱ्यो भन्नु खोजेको, प्रोग्रामिङ स्किल पनि हुनु पऱ्यो। अब मार्केटिङ एक्सपर्ट भएपछि त्यसले एड त्यो भयो भने त अब वालै धेरै राम्रो ब्रो। त्यो एडेड बेनिफिट किन अर्को अझै मोस्ट मैले भन्न बिर्सेँ अथवा ट्रेन्डै के छ भन्दाखेरि इन्डियामा धेरै जसो अब इन्डियामा धेरैले आइआइटी गर्यो होइन, आइआइटी पछि आइआइएममा जान्छन्, आइआइएम अनि त्यसपछि यहाँ आयो। अब धेरै जसरी यहाँ आएर पिएचडी गर्नेहरू धेरै छ कि तिनीहरूको त्यो मेन ब्याकग्राउन्डै बिजनेस थिएन कि। मेरो एकजना साथी अहिले युनिभर्सिटी अफ नेब्रास्का लिङ्कनमा छ होइन, पुल्चोकमा गऱ्यो कम्प्युटर इन्जिनियर, अनि त्यसपछि त्यहाँ आयो एमबिए गर्यो, त्यही युनिभर्सिटीमा पिएचडी गरिरहेको छ। उसलाई त झन् धेरै नै सजिलो भयो बिजनेस पर्स्यु गर्नलाई पनि स्ट्याटिस्टिकल्स, डेटा एनालिसिस स्किल्स प्लस प्रोग्रामिङ चाहियो। स्किल्स पनि छ। यत्रो स्किलहरू यत्रो चिजहरू चाहियो होइन एज अ एउटा राम्रो कम्पनीमा मार्केटिङ डिपार्टमेन्ट सक्सेस हुनको लागि। तर अब नेपालको कन्टेक्स्ट हेर्ने हो भने सान्तिनो कम्पनीहरू होला, सान्तिनो फ्यामिली ओन बिजनेसहरू होला होइन, जसले चाहिँ अब मार्केटिङ डिपार्टमेन्ट अफोर्ड गर्न सक्दैन क्या, तिनीहरू चाहिँ मिनिमममा यो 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 कुराहरू चाहिँ पर्स्यु गर्न सक्छन् भन्ने के छ मार्केटिङको मार्केटिङतिरबाट हेर्दाखेरि चाहिँ, जसले चाहिँ यो खतरा एक्सपर्टहरू राख्न सक्दैनन्, एउटा मार्केटिङ डिपार्टमेन्ट नै राख्न सक्दैनन्। अब त्यसको लागि त मेन कुरा मार्केटिङ भनेको के हो भन्दाखेरि भ्याल्यु। मैले केही सामान तिमीलाई बेच्दाखेरि मैले पनि त्यो सामान बेच्दाखेरि तिमीलाई त्यो सामानले भ्याल्यु बढाउनु पऱ्यो। तिमीले एकचोटिमा त किनेर त भएन नि त, तिमीले त फेरि आउनु पऱ्यो नि त मसँग किन्न, त्यो गर्न सक्नु पऱ्यो कि नि होइन। त्यसको लागि अब सानो बिजनेसले त अब अहिले भन्दाखेरि सुरुमा एभ्री इन्टरप्रिनियर इज अ मार्केटर भन्छ कि सुरुमा। अब के गर्ने त, अब मान्छे त धेरै हाल्न सकिँदैन नि त। अब गर्ने त्यसरी नै होला सुरुमा, लाइक एज यु ग्रो होइन, देन यु क्यान। भनेको सुरुमा त प्रडक्टमै त्यो मेन कुरा चाहिँ 4 पिस नै हो। मेन चाहिँ डिफ्रेन्सिएट गर्न सक्नु पर्यो अब आफूले। अब कम्पिटिसन भन्दा राम्रो त्यही एडेड भ्याल्यु, कस्टमरलाई केही न केही एक्स्ट्रा भ्याल्यु दिनु पर्यो जुन चाहिँ अलरेडी एक्जिस्टिङ छैन त्यहाँ अलरेडी केही न। त्यो मेन कोर चाहिँ त्यही हो। अब गर्न सक्ने कुराहरू भनेको त अब यही आजकल अब डिजिटलको जमाना, अब त्यस्तै अब सिक्न सकिन्छ। अब के अब गुगलले होइन फ्री उहरू छ क्या रिसोर्सेसहरू, त्यो भनौँ न यो कसरी मेट्रिसेसहरू कसरी मेजर गर्ने, रिचहरू अब सोसियल मिडिया सबैले बनाइहाल्छ होइन आजकल। अब सानो बिजनेस भयो भने पनि त्यसरी प्रमोट गर्न सक्यो नि त आफ्नो कम्पनीलाई। अनि त्यही एडवर्ड्स भन्ने के गुगल एनालिटिक्स भन्ने त्यस्तो त्यो लाइक तिनीहरू रिसोर्सहरू युज गरेर डिजिटल मार्केटिङ चाहिँ पर्स्यु गर्नु पऱ्यो होइन। त्यही अन रिलेटेड नोट चाहिँ अब त्यही आजकल त नेपाल सरकारले पनि प्रिपेड डलर क्रेडिट कार्ड दिएको छ क्यारे होइन। त्यही $500 जे होस् वर्षको चाहिँ प्रिपेड डलर अकाउन्ट चाहिँ खोल्न मिल्छ अरे होइन। त्यसले गर्दाखेरि चाहिँ धेरै सजिलो भएको छ नि त। हामीलाई हाम्रै एक्सपिरियन्स छ नि त, कति ब्रो यार यो अमेरिका आउँदालाई पैसा तिरेको होइन, 500 एक्स्ट्रा तिर्नु पर्थ्यो होइन। त्यसरी चाहिँ गाह्रो छ है, अलि अझै नै गाह्रो छ त्यो गर्न। जस्तै किनभने हाम्रो कन्ट्री त अलिकति ब्याकवर्ड छ नि त ब्रो, अलिक टेक्नोलोजीमा प्रोग्रेस छैन, सरकारले चाहिँ रोकिदिएको छ ट्रान्जेक्सनहरू होइन। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो छ कि। प्लस अब अनेस्टली भन्दाखेरि नेपालमा अब कम्पनीहरू जति छन् नि, जस्तै अब एउटा अलिकति ठुलो स्केलको कम्पनी भनेको के चौधरी ग्रुप हो ब्रो नेपालको। उनीहरूसँग त यस्तो कुराहरू होला भनौँ न, तर आई थिङ्क दे आर अल्सो गोइङ देयर, गेटिङ देयर। सो अब यसो हेर्दाखेरि के हुन्छ नि लाइक के छ त ब्रो करियर प्रोस्पेक्ट होइन, ब्रोहरू आफ्टर पिएचडी होइन कता काम गर्ने विचार छ, अथवा मान्छेले चाहिँ के करियर एभिन्यूहरू पर्स्यु गर्न सक्छ ब्रो युएसमा चाहिँ? अब मेन चाहिँ पिएचडी गरिसकेपछि केही एकाडेमियामै जान सक्यो होइन, प्रोफेसर बनेर असिस्टेन्ट प्रोफेसर एसोसिएट प्रोफेसर भनेर त्यसरी नै रिसर्च गरेर त्यतातिर पनि जान सक्यो। अनि अर्को चाहिँ इन्डस्ट्री पनि छ। इन्डस्ट्रीमा अब जसरी एभ्री अर्गनाइजेसनलाई मार्केटिङ डिपार्टमेन्ट चाहियो जसरी चाहिन त चाहियो नि त। अनि मार्केटिङ एक्सपर्ट भन्छन्, मार्केटिङ कन्सल्टेन्टको काम पनि गर्न सकियो होइन, मार्केटिङ म्यानेजर हुन सकियो, सेल्समा जान सकियो, त्यतातिर पनि। अर्को मार्केट रिसर्च
टाइपको अब सर्वे लिने अथवा त्यतातिर पनि छिर्न सक्यो। यही डिजिटल मार्केटिङ अहिले बुमिङ सबैलाई चाहिन्छ, त्यता त्यस्तो स्किलहरू सिकेर त्यतातिर छिर्न सक्यो एउटा। अर्को अब त्यही च्यानल्सको एक्सपर्ट हुने कि अब सप्लाई चेन होइन, सामान त्यो यतादेखि उता कसरी पुर्याउने त्यतातिर नि अर्को एरिया होला। त्यसै अनुसार अब ब्रान्डिङ भन्छ, अब ब्रान्ड कसरी चाहिँ अब त्यो त्यही पोजिसनिङ कसरी गर्ने ब्रान्डिङतिर छ त्यस्तै। त्यो त्यहीमा चाहिँ होइन, जस्तै ब्रोहरूले जुन प्रिन्सिपल्सहरू पढिरहेछ नि होइन, त्यो चाहिँ एज अ कम्पनीको प्रडक्टमा मात्रै नभएर चाहिँ अरू कुरामा पनि लागु हुन्छ ब्रो। जस्तै पोलिटिकल क्याम्पेनहरूमा हुन्छ होइन, अरूमा अब त्यो प्रिन्सिपल त मोरलेस त्यही त होला नि होइन ब्रो। प्रिन्सिपल त्यही नै हो नि, त्यही प्रोडक्ट त्यो अब पोलिटिसियन आफू नै एउटा प्रोडक्ट भयो, उसले आफूलाई बेचिरहेछ क्या सबैलाई। अब म चाहिँ डिफ्रेन्ट छु है, म यस्तो म यो मान्छे हो, मैले गएँ भने यसरी एडेड भ्यालु दिन्छु तिमीहरूलाई होइन। त्यही ब्रोहरूलाई अब जागिर खोज्न त गाह्रो हुन्न जस्तो लाग्यो, आफूलाई मार्केट गर्न पुरै सिकिरहेको हुन्छ होइन। पर्सनल मार्केटिङ त अब नेक्स्ट लेभल भइसक्यो हुन्छ होला। त्यो अब स्किल पनि होला क्या ब्रो, इनहेरेन्ट हुनुपर्छ। यति तिखार्ने मात्रै जस्तो लाग्छ कि यो फिल्ड चाहिँ अलिअलि। अब मेन त त्यो कोर्समा हुन्छ ब्रो कुनै एउटा टपिक हाउ टु डु सेल्फ मार्केटिङ भनेर छैन टपिक भन्ने हुँदैन मार्केटिङमा। अब सायद यसो हेर्दाखेरि भनौँ न अहिले डिजिटलको कुरा नगर्दा अब डाटाको कुरा नगर्दाखेरि जुन सोचिन्छ नि मार्केटिङ भनेको एडभर्टाइजिङै भनेर, एक प्रकारले आफूलाई नै प्रचार प्रसार अथवा त्यो गर्दाखेरि चाहिँ त्यस्तै नै लाग्छ क्या। त्यस्तो नै हो हुन त। अब अहिले त यो अनलाइन डेटाहरू भएर झन् धेरै झन् मार्केटिङ झन् कम्प्लेक्स अनि कति झन् स्कोप पनि भास्ट भएको हो क्या। अस्ति एउटा पडकास्ट सुनेको थिएँ क्या मैले यस्तैमा, मोर अफ एडभर्टिजमेन्टलाई चाहिँ त्यो डिरेक्ट एडभर्टिजमेन्ट के त्यो चाहिँ फेल पनि हुनसक्छ। त्यही भएर मार्केटिङ र एडभर्टिजमेन्टको त्यो फरकको कुरा गर्दाखेरि त्यो मार्केटिङ चाहिँ त्यो कछुवा टाइपको हो, एडभर्टिजमेन्ट चाहिँ खरायो टाइपको हो भन्थ्यो। त्यो हो त्यस्तो हो के हो मार्केटिङ र एडभर्टिजमेन्ट चाहिँ एउटै होइन है भन्दाखेरि एकजना मान्छेले त्यही भन्थ्यो क्या। मैले बुझ्दै अघि भने जस्तै त्यो एउटा पार्ट हो होइन ब्रो, तर धेरै अरू धेरै कुरा छ क्या। अब त्यही हो जस्तो लाग्छ। त्यही त्यो अन रिलेटेड नोट होइन, कति चाहिँ इम्प्याक्ट हुन्छ भन्ने कुरा चाहिँ होइन। अब मैले चाहिँ एकचोटि चाहिँ कोर्सिरामा चाहिँ एउटा कोर्स ल्याएको थिएँ क्या यस्तै डिजाइन सम्बन्धी होइन। अनि त्यहाँनिर चाहिँ एउटा कस्तो फनी त के भन्ने, अब एकदम एक्साइटिङ खालको उयो थियो क्या। त्यो वेबसाइटहरू चाहिँ ब्रो होइन, तिमीले चाहिँ टार्गेट गर्न मिल्छ क्या। जस्तै होइन एउटा युजरलाई एउटा भ्यू देखाउने, अर्को युजरलाई अर्को भ्यू देखाउने गर्न मिल्छ कि। अनि त्यो ओबामाको 2008 को क्याम्पेन छ नि ब्रो होइन, त्यो क्याम्पेनले चाहिँ के गरे अरे भन्दाखेरि दुईवटा खाले वेबसाइट देखाइदियो अरे कि। एउटा खाले वेबसाइटमा चाहिँ डोनेट बटनको लोकेसन चाहिँ एक ठाउँमा होइन, अनि त्यो अर्को वेबसाइटमा चाहिँ डोनेट बटनको लोकेसन चाहिँ अर्को ठाउँमा कि। अनि तिनीहरूले डेटा कलेक्ट गरे अरे कि होइन। त्यो डोनेट बटनको पोजिसन चाहिँ एक ठाउँमा भएको वेबसाइटले चाहिँ 50 कि 60 मिलियन धेरै उठाएर कि त्यो वेबसाइट हेरेर चाहिँ मान्छेले त्यति धेरै डोनेट गरेर कि भनेपछि कस्तोसम्मको टार्गेटिङ हुँदो रहेछ कि स्ट्राटेजी। अनि मलाई त्यो सुन्दाखेरि चाहिँ अचम्म लाग्यो, कसले सोच्यो होला कि यस्तो आइडियाहरू कि हुन्छ नि। रिसर्च पेपर अस्ति अस्ति भर्खर एउटा रिसर्च पेपर हेरेको थिएँ होइन, त्यहाँनिर रिसर्चै छ गराएर चाहिँ के भन्दाखेरि त्यो इन्सेन्सकै धुप बाल्दाखेरि कतिको इम्प्याक्ट पार्छ भन्ने खालको पनि छ। केमा धुप बाल्छ नि, स्टोरमा हामीले धुप बाल्छौँ ए त्यसले चाहिँ यस्तो खालको सेन्ट होइन, कुनै खालको एउटा सानो पर्फ्युम हाल्ने हो कि के। अब भनौँ न लाइक दोज थिङ्सहरू त्यो सटल वेज कुराहरू छ नि सानो त्यस्तो कुराहरू पनि गर्छन्। त्यस्तै भन्दाखेरि त्यो टेडी बियर टच गरेर कसैले सर्फ गरिरहेछ भने चाहिँ किन्ने पोसिबिलिटी बेसी हुन्छ। यस्तो वियर्ड रिसर्चहरू नि गर्छन् यार, गर्न त कि त्यही त्यो चाहिँ कन्ज्युमर बिहेभियर भने नि त्यहाँभित्र पर्छ क्या ब्रो। त्यस्तै त्यो आर्ट र साइन्स भन्छ होइन, अनि अब त्यही कन्ज्युमरको साइकोलोजी बुझ्ने अनि त्यस्तो कन्ज्युमर बिहेभियरमा चाहिँ इन्ट्रेस्टिङ रिसर्च चाहिँ हुन्छ। कन्ज्युमरहरूलाई डाइभर्ट गर्न लास गाह्रो हुन्छ होला ब्रो, कसरी गर्छन् यार भनेको। कुनै एउटा मान्छेले एप्पलकै प्रडक्ट चलाइरहेछ भने त्यसलाई कसरी स्यामसङतिर चाहिँ लुर गर्छन् होला क्या।
त्यो त एकदम गाह्रो हो नि। त्यो चाहिँ त्यही भएर स्ट्राइभ नै गर्ने त्यस्तै बनाउने हो क्या ब्रो। एप्पलबाट त्यही इकोसिस्टम बनाएको छ नि यिनीहरूले के त्यो छोडेर जानै गाह्रो बनाउने के गोलै त्यही हो मार्केटरको ब्रो। आफ्नोमा टचाइराख्ने। अब सुरुमा अटेन्सन गराउने एडभर्टिजमेन्ट भयो, अनि त्यसपछि अब के भने लोयल बनाउने, बिस्तारै लोयल बनाउने, अझै एडभोकेसीसम्म पुर्याउने के। लोयल मात्रै होइन कि अरूलाई पनि गफ दियोस् यो चाहिँ दामी है भनेर। अनि त्यो कसरी खोज्ने त ब्रो त्यो कन्ज्युमरलाई? अर्को कम्पनीको मार्केटरले चाहिँ कसरी खोज्छ? अब खोज्न त अब त्यही अब कसरी कन्ज्युमरलाई एडेड भ्याल्यु मेरो चाहिँ डिफ्रेन्ट छ है त्योभन्दा गर्न सक्नु पऱ्यो। त्यही अब त्यस्तै त्यसमा अब स्ट्राटेजी यतिकै गर्दाखेरि अब म एप्पलको प्रडक्ट मात्रै युज गर्छु, तिमीलाई मलाई अब स्यामसङमा स्विच गराउनको लागि अब यु क्यान ह्याभ अदर स्ट्राटेजी, अब प्राइस घटाइदिएर होइन, त्यो एउटा मात्रै कुरा हो। अब अशोकले भने जस्तै अब प्रमोसन चाहिँ धेरै माइन्डले चेन्ज गर्नु छ नि त हामीलाई त होइन, त्यस्तो कुराहरू पनि हुन्छ। साह्रै त्यो चाहिँ गाह्रै जस्तो लाग्छ कि जस्ट इक्जाम्पलमा होइन, अब नेपालतिरै पनि कोही मान्छेले कुनै एउटा चना चटपटे कुनै एउटा स्पेसिफिक मान्छेको खान्छ भने चाहिँ त्यसले त्यहीको खाइरहेको हुन्छ क्या। त्यहाँ ठेलाहरू हुन्छ नि 4-5वटा, तर त्यो आफ्नै कस्टमर हुन्छ क्या तिनीहरूको। साह्रै त्यो उसको चाहिँ खतरा मार्केटिङ। अब उसले गफ दिन्छ कि त्यहाँ आउँदाखेरि, त्यो पनि एउटा पार्ट अफ द सर्भिस भयो नि त। एउटा मस्त गफ दिन्छ होला अथवा राम्रो ट्रिट गर्छ होला होइन। त्यो मान्छे पनि अब जसले त्यो बेचिरहेको हुन्छ त्यो त्यहाँको हुँदैन क्या, त्यो कहाँ 15-20 मिनट त बस्ने हुन्छ होइन, तर उसको चाहिँ आफ्नो कस्टमरहरू त्यहीँ हुँदैन, त्यो दिल्ली आएर त्यहीँ ठेला बसाउने क्या। अब मार्केट त्यो पनि मार्केटिङै हो नि होइन। प्लेस भन्थ्यो नि ब्रो अघि 4वटा प्रिन्सिपलमा के 4 Psमा चाहिँ प्लेस पनि त एउटा हुन्छ ब्रो। ए प्लेस पनि थियो क्या। प्लेस, प्रमोसन, प्राइस, प्रडक्ट, 4वटा प्रिन्सिपल सब इक्वली इम्पोर्टेन्ट हो ब्रो कि कसैलाई हाइलाइट गर्छ? इक्वली नै भन्छ होला होइन, इक्वली नै इम्पोर्टेन्ट हो। जस्तै सरहरूले पढाउँदाखेरि अलिकति एउटा इन्ट्रेस्टिङ कुरा भनिहाल्नु मलाई। जस्तै हामी वालमार्टमा सामान लिन्छौँ नि होइन, कोकहरू हुन्छ नि, कोक चाहियो भने त त्यहाँनिर इभन 6 प्याक अफ कोक पनि पाइन्छ नि त। तर ठ्याक्क हामी यसो सोच्दाखेरि ठ्याक्क काउन्टरमा आएर चेक इन गर्ने बेलामा अलिअलि कोकहरू हुन्छ नि, त्यो चाहिँ के गरेको भन्दा ठ्याक्क सम्झिँदाखेरि त्यो सम्झिन्छ मान्छेले त्यसरी किन्छ भनेर पनि लिएको रे होइन, त्यो पनि हो अरे। अनि ब्रेडलाई त्यो सेक्सनमा राख्दाखेरि होइन, इभन कम्पनीजहरूले त अब ब्रेड पनि कति कम्पनी छ ABCD होइन, तिनीहरूले त्यो सेल्फ पनि किन्छ क्या कोही कहिले। सेल्फ यदि सेल्फ चाहिँ यहाँनिर राख्यो भने चाहिँ हाम्रो अगाडि बिक्छ नि त, मान्छेले देखिहाल्छ नि त। त्यस्तो स्ट्राटेजिजहरू पनि गर्छन्। अनि रिसर्च फिल्डमा चाहिँ यस्तो असोर्टमेन्टको पनि रिसर्च हुन्छ क्या ब्रो। कहाँ राख्यो भने चाहिँ बेसी किन्दो रहेछ, यो आयलमा किन यही राख्ने होइन, त्यस्तो हरेक कुराले चाहिँ अब ट्याक्ट देख्दाखेरि अब त्यही चेकआउट काउन्टरमा चाहिँ अब मैले कतिचोटि मलाई भएको छ ब्रो, त्यहाँ चुइगम देखिरहेको हुन्छु, फ्याट्टै एउटा चुइगम उठाइदिउँ भनेर उठाइदिरहेको हुन्छु मैले नै होइन। अनि अब मार्केटिङको आइडिया भएको अलिक जेन्युन अब आफ्नो निस बुझ्ने मान्छेले त होइन आफ्नै बिजनेस गर्दा पनि भयो होला नि त होइन। एन्टरप्रेनरसिपमा अलिक धेरै फाइदा हुन्छ होला होइन। अब हामीसँग मार्केटिङ छ भने यु क्यान इभन स्टार्ट युर ओन बिजनेस टु। अब सबै कुरा गरेर मार्केटिङ त्यो बेनिफिट त झन् एडेडै हुन्छ, झन् सही कुरा भयो त्यो भनौँ न। अब अभियसली मार्केटिङ लास्टै इम्पोर्टेन्ट होइन, तर हामी जस्तो हामी स्टेम डिग्री लिएकोहरू कोहीले टेक्निकल नलेज केही पनि छैन मार्केटिङको होइन, हामीले चाहिँ जस आफ्नो पोर्टफोलियोमा मार्केटिङको पनि केही ज्ञान गुणहरू एड गर्नु पऱ्यो भने चाहिँ कसरी कहाँ के गर्न सकिन्छ? हामीले डिग्री नलिकन पनि के त्यस्तो मार्केटिङ स्किल आई थिङ्क ब्रोहरूसँग छ नि मार्केटिङ। त्यो क्वेसन लास्टमा आउँछ भाइ, कसरी यहाँ खतरा मार्केटिङ गर्ने भनेर होइन। अनि यो चाहिँ अब त्यही अनर लाइक रिलेटेड नोट भन्ने कि साइड नोट भन्ने के भन्ने, अब जस्तै लाइक अब इन्जिनियरिङ अथवा कम्प्युटर साइन्स अथवा अरू कुनैमा चाहिँ होइन, पिपल हु आर नट फ्रम द फिल्ड इन्भल्भ देमसेल्भ्स अल द टाइम के, जहाँ हबी प्रोजेक्टहरू गरेर हुन्छ अथवा इभन लाइक खतरा प्रोडक्टहरू जुन निक्लिरहेको छ नि हाम्रो डोमेनबाट, त्यो कहिलेकाहीँ चाहिँ डिग्री नभएको मान्छेहरूले चाहिँ निकालिरहेको हुन्छन् कि, लाइक किनभने तिनीहरूले एकदम प्यासनेटली पर्स्यु गर्न मिल्छ, प्लस इन्डिभिजुअल एफोर्टमा पनि ठुलो कामहरू चाहिँ हुनसक्छ कि हाम्रो फिल्डमा चाहिँ होइन। ब्रोहरूको फिल्डमा चाहिँ कस्तो छ यो कुरा चाहिँ? अब अभियसली अलिकति डिफ्रेन्ट भयो नि त त्यो फिल्ड। अब त्यही के कोर
एउटा के भन्ने मान्छेको इनहेरेन्ट नै हुनुपर्छ होला होइन त्यो अब डिग्री लिएर त अब त्यो स्ट्रिम आफूलाई तिखार्ने कसरी हो यताउति कसरी चाहिँ इफेक्टिभली गर्ने हो चाहिँ सिकिन्छ होला तर अब मोर चाहिँ मलाई चाहिँ अब यो चाहिँ अब एउटा साइन्स भएन नि त यो त एउटा क्वालिटीको पनि कुरा आउँछ त्यही भएर अलिकति भनौँ सरी त्यो स्टिभ जब्सले त ल्याएको थिएन होला होइन त्यही खतरा मार्केटर भन्छ नि ब्रो मार्केटिङ गुरु होइन जस्तो उसँग प्रोडक्ट त्यो वाजनियाक भन्ने मान्छे चाहिँ खास हो नि त मेन होइन जिनियस त ऊ हो नि त तर उसले बनाउँथ्यो खतरा अब बेच्न त अब उसले जानेको मान्छे ऊ इनहेरेन्टली त्यस्तै थियो अब त्यही हो कि अब त्यही अलिकति त्यो डिग्री लिएर चाहिँ अलिकति कसरी गर्ने अब सपोज पढे नि होला उसले अब अलिअलि पछि चाहिँ होइन तर मेन चाहिँ उसँग खुबी नै थियो होला क्या सुरुमै खतरा त्यो हुन्छ नि खतरा यो चाहिँ एडभर्टिजमेन्ट सरी एडभर्टिजमेन्ट नै भनेर आयो फेरि होइन मार्केटिङ सक्सेस भएको प्रडक्ट कम्पनी चाहिँ यो है खतरा भनेर त्यस्तो केही छ अथवा मार्केटिङ फेलियर भयो यिनीहरू भनेर मार्केटिङ फेलियरको एउटा इक्जाम्पल अब एक्ज्याक्टली डेट्सहरू त मलाई थाहा छैन तर एकचोटि कोक छ नि कोक र पेप्सी त देवेर कम्पिटिसन जमाना थियो नि होइन अनि यस्तै गरी कोकले एउटा हल्का टेस्ट चेन्ज गरेर न्यू कोक भन्ने ल्याएको थियो अरे क्या मैले बिर्सेँ है अब कोकले ल्याएको थियो क्लास ल्याएको थियो के भएको थियो होइन तर अनि मान्छेहरूले त्यो न्यू कोक खाँदाखेरि तिनीहरूले मन पराएन अरे क्या अनि त्यही भएर धेरै कुराहरू चाहिँ मैले भने नि मलाई याद भएन तर एउटा त्यो चाहिँ मार्केटिङ फेलियर थियो त्यो प्रडक्ट फेलियर भएर अब त्यो मान्छेले खानै छोडिदियो कि आई प्रिफर द न्यू कोक भनेर मलाई त्यो एड्सहरू होइन मान्छेहरूले कम्प्लेन त्यस्तो यस्तो भएको चाहिँ थियो अनि त्यही मार्केटिङको सक्सेस भनेर अघि ब्रोहरूले भन्दा त्यही कोक एउटा सही इक्जाम्पल हो कि अब त्यो नचाहिने कुरा हो न त्यसले त्यो निड पनि होइन वान्ट पनि होइन केही पनि होइन कि त्यो के एउटा केही न केहीको ड्रिङ्क होइन अब त्यो चाहिँ अब कोक बनायो अनि त्यसपछि त्यो वर्ल्ड वार जाँदाखेरि त्यो आर्मीहरूलाई लड्नेहरूलाई त्यो विश्वभरि गयो नि त त्यतिखेर त्यो कोक चाहिँ अब ह्याप्पिनेससँग रिलेट गर्न थाल्यो अरे कि त्यो भने चाहिँ घर जस्तो फिलिङ आउँछ यो खायो भने त्यसरी बिस्तारै दुनियाँभरि अनि स्पोर्ट्समा गरेछ के गरेछ जता हेर्दा नि कोकै कोक हेरौँ न नेपालमा त्यो मोमो पसलमा नि कोकै हुन्छ मोमोसँग कोक ओपन्स ह्याप्पिनेस त्यसरी त्यो अब त्यो केही न केहीको चिजलाई अब यत्रो $multi-billion कम्पनी भने चाहिँ मार्केटिङ त्यो चाहिँ एकदम क्लासिक इक्जाम्पल दिन्छ मोमो पाक्यो भनेपछि त कोक छैन भन्ने भइहाल्छ एसोसिएटेड नै हामी मोमो र पानी चाहिँ खानु मन लाग्दैन नि त मोमो खाएपछि एटलिस्ट कोक त खाइदिउँ भने जस्तो हुन्छ नि अनि तिनीहरूले चाहिँ त्यो कोकमा चाहिँ नेपालमा हुन्छ नि त्यो आउने रहेछ क्या मान्छेहरू रेस्टुरेन्टमा चाहिँ तेरो हामी मेन्यू बनाइदिन्छौँ होइन अनि त्यो नेपालहरूतिर रेस्टुरेन्टमा हुन्छ नि ब्रो साइडमा यत्रो ठुलो पेप्सी अथवा कोकको लोगो अनि बिचमा चाहिँ मोमो यति रुपियाँ लेखा हुन्छ नि ब्रो त्यो कोकले नै स्पोन्सर गर्ने हो त्यो कोकले त्यो नाम हुन्छ नि पिकम पुन खाजा सेन्टर उनीहरूकै फ्रिज हुन्छ कि त्यहाँ कोकले नि फ्रिज पनि हुन्छ होइन त्यहाँ कोकमा चाहिँ बेच्ने हो क्या त्यहाँ पेप्सी बेच्न पाउँदैन त्यो फ्रिजमा चाहिँ कोक हाल्यो भने चाहिँ के पेप्सी हालेर बेच्यो भने चाहिँ त्यो मान्दैन क्या रुल अनुसार चाहिँ होइन क्या ब्रो त्यो है मैले पहिला पसल चलाएको एक्सपिरियन्स छ कि हाम्रो पसलमा 2टा फ्रिज थियो कि एउटा पेप्सीको फ्रिज थियो एउटा कोकको फ्रिज थियो कि छुट्टा छुट्टै फ्रिज लिएर आइदिन्छ अनि कतिसम्म अब त्यो सप्लाई चेनको कुरा हुन्थ्यो नि ब्रो सबसे सजिलो चाहिँ के त्यो कोकहरू हाल्न के रिस्टक गर्न कि गाडीमा पसलसम्मै ल्याइदिने क्या ब्रो हुन्छ नि तिमी कतै जानु पनि पर्दैन ट्याक्क क्यारेटमा तिमीले भर्छौ बिकेको कोकहरू त्यो कोक त्यो गाडीले आउँछ हालेर अनि तिमीलाई नयाँ क्यारेट पनि दिन्छ कि मार्केटिङले यसो उसो गरेर कसरी त्यो सम्झिनै पर्दाखेरि क्या अब यही अहिले ब्रोले आफ्नो मेमोरी सेयर गर्यो नि अहिले सम्झिँदाखेरि त्यो कसरी हामीलाई चाहिँ त्यो तान्या रहेछ भन्ने पहिला त्यो बच्चा हुँदा त खाजा भनेको के हुन्थ्यो भने चाउचाउ नै हुन्थ्यो नि त होइन इजी सुलभ एकदमै अनि कति चाउचाउ थियो नि त अनि हामी चाहिँ जहिले त्यो किन्थ्यौँ के कार्टुनमा चाहिँ आँखा र रारा के किन किन्थ्यौँ भने चाहिँ त्यहाँनिर पैसा पर्थ्यो कि भित्र होइन पैसा पर्थ्यो नि होइन अनि किन अरू किन्ने त त्यहाँ पैसा पर्छ होइन त्यो यस्तरी पुरा त्यतिखेर भनौँ न होइन त्यो आहारले त्यही नै गरेको क्या अब वाइवाईसँग कम्पिटिसन त अब हिट टु हिट त गर्न सकिँदैन होइन अब डिफ्रेन्सिएट गरेको आफूले आफूलाई भन्नको लागि अब उनीहरूले त्यो गोलमोल चाउचाउको चाहिँ मलाई याद आउँछ क्या गोल अनि मोल बनायो भने एउटा चाउचाउ फ्रीमा आयो क्या परिरहेको एकताका 2टा चाउचाउ किन्दाखेरि
एउटा फ्रीमा आउने नि भएको थियो नि, धेरै भयो नि त्यो। त्यसमै त्यो गोलमोल जोड्ने जस्तै कोकको नि हुन्थ्यो नि, त्यो साइकल जोडेर साइकल पर्थ्यो नि, याद छ कि छैन? कोकवालाको हुन्थ्यो क्या त्यो गोलमोलको चाहिँ ब्रो होइन पसल चलाएको एक्सपिरियन्स भन्दैछु होइन। एक कार्टुन गोलमोल किन्दाखेरि चाहिँ 30वटा चाउचाउ हुन्छ कि जेनरली एउटा कार्टुन। गोलमोल चाहिँ एक कार्टुन किन्दा 45वटा दिन्थ्यो कि। त्यो चाहिँ त्यो आधी नै हुँदो रहेछ क्या त्यो गोल प्लस मोल चाहिँ। त्यो एउटा कार्टुनमा चाहिँ 15वटा चाउचाउ चाहिँ गोल, 15वटा चाउचाउमा चाहिँ मोल हुने कि। अनि सुरुमै 45वटा दिन्थ्यो क्या किन्दैखेरि कि, एक कार्टुन किन्दैखेरि 45वटा चाउचाउ आउँथ्यो कि। त्यो त्यसको भलुम अलिक सानो बनाएको हुन्थ्यो होला नि होइन ब्रो? त्यो त थाहा हुन्थेन होला कि रेगुलरै हुन्थ्यो? त्यो त याद भएन ब्रो। 45वटा दिनु त साह्रै धेरै नि यार। अनि प्लस अब प्रफिट पनि उनीहरूको अब त्यही त हो, त्यही यति मार्जिनले पुग्छ भन्ने। अब त्यो वाइवाईलाई त अब सकेन, फेरि अब लास्टमा सकेन, अब त्यही भयो होला। अब घाटा पनि खाइरहेको घाटा हुन्छ पनि नि कहिलेकाहीँ। त्यही जस्तै एमाजोनले चाहिँ होइन इक्जाम्पलमा जस्तै घाटै खाएर बेचिरहेको हुन्छ अरे नि त कति प्रडक्टहरू। सस्टेन गर्न सक्छ नि त आफूलाई, अब अर्को सोर्स छ होला रेभेन्यूको। अनि त्यो चाहिँ अब भनौँ न, अब म ब्याग बेच्ने कम्पनी हो भने आफ्नो इन्डिपेन्डेन्ट मसँग एउटा च्यानल छ अरे, अब म ब्याग बेच्छु भनेर बेच्न थालेँ भने मैले सस्टेनै गर्न सक्दिनँ अरे कि त्यो प्राइस, एमाजोनसँग कम्पिटै गर्न सक्दिनँ कि बाई आउट गर ल मलाई म किनिदिन्छु भन्छ अरे। अनि त्यसपछि होइन म आफै मेरो कम्पनी आफै चलाउँछु भन्यो भने एकदम प्राइस कट गरेर त्यो बिक्दैन। अनि त्यसपछि अब्सोल्युट भयो थियो, अनि फेरि आफूले बढाउने त्यो कम्पिटिटिभ मार्केट है। त्यो पनि गर्छन्। अब हाम्रो एउटा साथीले अलि रिसर्च गरिरहेको छ कि मेरो कोवर्कर कलिग भनौँ न, यही अहिले तत्काल अब हुन्छ कि हुँदैन त भविष्यको कुरा। उसको टपिक चाहिँ ट्राई बिफोर यु बाई रे के अहिले भन्दाखेरि एमाजोनबाट मलाई जुत्ता मन पऱ्यो, तर अब जुत्ता त आउँछ फेरि साइज मिल्दैन होइन, फेरि रिटर्न गऱ्यो, फेरि साइज त्यो गर्नुभन्दा 3-4वटा जुत्तै दिने रे क्या, किन्दै दिने होइन। अब यसो साउन्ड अलिकति इलोजिकल र रिजनेबल त लाग्दैन नि त। उसले चाहिँ त्यस्तो कुरा गर्दाखेरि चाहिँ यता कस्टमर रिटेन्सन अझै धेरै बढ्न सक्छ, कता धेरै तान्न सकिन्छ कि भन्ने खालको कुराहरूमा उसको हेरौँ के हुन्छ। त्यो त्यस्तो पनि हुन्छ कि 3-4वटा स्याम्पल पठाइदियो, एउटा चुज गर्छ, बाँकी लिएर गइदियो। अनि अब इभन अब मार्केटिङमा हेर्दाखेरि त्यही सप्लाई चेनको कारणले गर्दाखेरि कहिलेकाहीँ जस्तै हामीले सामान मगायौँ होइन, सायद लो बजेटको सामानमा चाहिँ रेलेभेन्ट हुनसक्छ। अब एउटा सानो केही मगाइयो अरे, यही माइकै मगायो भनौँ न, $15-20 को माइक मगायो, पछि मन परेन भन्दाखेरि इफ युआर अ लोयल कस्टमर होइन, रिपिट कस्टमर हो भने राख त भनिदिन्छ क्या उनीहरूले। किनभने तिमीले फेरि यसलाई रिटर्न गर्दाखेरि उनीहरूको पनि त्यो कस्ट फेरि हुन्छ नि, त्यो गर्नुभन्दा बरु यो हामीले छोडिदिने भनेर पनि छोडिदिन्छ कि। सिपमेन्टको पैसा जोग्यो नि त होइन, त्योभन्दा कस्टै यो माइक्रोफोनको उनीहरूको कस्टभन्दा सिपमेन्टमै धेरै पैसा गयो नि त होइन। अस्ति मैले त्यही भयो नि ब्रो, ऱ्याकेट किन्न खोजेँ होइन, ब्याडमिन्टन ऱ्याकेट 75 यस्तै गरी देखायो क्या। अनि एड टु कार्ट गरेर लास्टमा त $40 कि $35 त सिपिङ कस्ने के। अनि मैले बाउन्स हानिदिएँ त्यसपछि। अनि के अरे हुन्छ नि लाइक करियर पर्स्यु गर्दा गर्दै यताउति जाँदा होइन, मार्केटिङ एज अ फिल्ड अब पिएचडी रिसर्च गरिरहेछ नि त ब्रोहरूले होइन। त्यो गर्दाखेरि चाहिँ होइन अब आई वुड इमेजिन लाइक कस्टमर सर्भिस वुड बी लाइक अ बिग पार्ट अफ योर रिसर्च के होइन। आजकल डेटा पनि छ, ब्रोले त त्यो ट्विटरको रिसर्च पनि गराएको थियो नि त होइन। सो यो चाहिँ होइन पहिला मान्छेहरूले चाहिँ अब अभियसली आफ्नो सेल्सको डेटा हेरेर त गर्थ्यो होला नि होइन, के हो। अब अहिले त डेटा छ नि त, डेटा नभएको कन्टेक्स्टमा चाहिँ मान्छेहरूले चाहिँ आफ्नै सेल्सको डेटा मात्रै हेर्थे। त्यही नै होला, अब जति इन्फर्मेसन छ त्यहीमै त इन्फर्म डिसिजन लिन खोज्ने हो। अब अलिक कम स्केलमा हुन्थ्यो होला, अब त्यसरी नै गर्थ्यो। अझै धेरै जेनेरिक पनि हुन सक्थ्यो होइन, इन्टुइसनमा नि हुन्थ्यो होला कति, यस्तो यो उ गऱ्यो भने चाहिँ बिग्छ है भनेर हुन्छ नि अब पसलहरूमा, त्यस्तै नै हुन्थ्यो होला। मोरलेस इन्टुइसनले नै काम चलाउनु पऱ्यो आफ्नो कम्पनी चलाउँदाखेरि है। अब त्यतिखेरकाहरूले अब त्यसरी नै गऱ्यो होला नि भनौँ न। चौधरी ग्रुपको अब त्यो सुरुमा मलाई नाम त थाहा भएन, इन्डियाबाट सानो के बेच्दै होइन आएको त हो नि, अब त्यो ठुलो चौधरी ग्रुप बन्यो होइन। कम्पनी ग्रो गर्न चाहिँ मार्केटिङको चाहिँ एकदम ठुलो रोल हुन्छ। अहिले त्यो गोल स्टारले बवाल गऱ्यो नि ब्रो, त्यो हराइसकेको थियो नि त एकपल्ट होइन। अनि
अहिले चाहिँ खतरा चलिरहेको नि ब्रो तिनीहरू गोलिस्टार भनेपछि अब त्यो एकपाला युद्धपालामा अब त्यही माओइस्टहरूले लाउने जुत्ता टाइपको उ भएर तिनीहरू पुरै झम्मै गयो नि त अनि अहिले यस्तो बबाल मार्केटिङ अथवा प्रडक्ट पनि राम्रो राम्रै निकाल्यो तिनीहरूले अहिले त लाइफस्टाइल जस्तै अघि भन्यो नि क्या युथहरूले होइन यङ टिनेजर्सहरूले पनि गोलिस्टारको त्यो स्निकरहरू होइन यस्तो राम्रो गरेर राखेर गोलिस्टारले चाहिँ यार त्यो मार्केटिङ टिमको एउटा खतरा इक्जाम्पल होला त्यो नत्र गोल्डस्टार मलाई याद भएको त त्यही एउटा खालको जुत्ता थियो त्यही नै जुत्ता मात्रै याद आउँछ क्या मलाई त्यसको मेन मान्छेको इन्टरभ्यू सुनेको थिएँ मैले अनि उनीहरूले त्यही खालको इम्प्रेसन परेर होइन पहिला त्यो एक खालको त्यो युद्धकालमा युज हुने टाइपको अनि उनीहरूले के चेन्ज गरेर भनेपछि भेराइटी निकाल्ने टिनेजर्सलाई पनि फोकस गर्ने त्यस्तो खालको पनि निकालिदिने अनि अफिसियल ड्रेसहरूलाई पनि सुताउने खालको पनि निकालिदिने पुरै भेराइटी निकालेर यस्तो खतरा मार्केटिङ गरेर धेरै राम्रो गरिरहेको छ चाहिँ जोस् गोल्ड स्टार जुत्ता चाहिँ सरकारी हो ब्रो होइन कम्पनी प्राइभेट कम्पनी हो प्राइभेट कम्पनी हो त्यो आफूले आफूलाई के भन्छ रिपोजिसन गर्यो भनेर भन्छ होला ठ्याक्क मार्केटिङ टर्म्समा चाहिँ पहिला अब अर्कै उनीहरूको गोल्ड स्टार भन्ने बित्तिकै त्यही बोल बुवाहरूले लाउने जुत्ता त्यस्तो थियो नि त दिमाग कन्ज्युमरको माइन्डमा त्यस्तो थियो अब अहिले चाहिँ अब होइन यताउति हाइकिङ जाँदा लाउने यस्तो सबै फेसन पनि भयो त्यसरी क्याजुअलमा अनि पार्टीमा अफिसियल युजको लागि पनि अनि फेरि डिफ्रेन्ट सबैको लागि राम्रो छ किनभने गोल्ड स्टारको चाहिँ एउटा चाहिँ होइन प्लस पोइन्ट चाहिँ के पनि थियो होला भने होइन मेरो यो चाहिँ पर्सनल ओपिनियन चाहिँ होइन ओके बुवाहरूले लाउने जुत्ता हो होइन ब्रोहरूलाई थाहा छैन होइन जसले गोल्ड स्टार लाउँथ्यो नि त्यसले चाहिँ एउटा कुरा चाहिँ भन्थ्यो क्या गोल्ड स्टार जुत्ता चाहिँ एकदमै दह्रो छ त्यसले चाहिँ मलाई चाहिँ एटलिस्ट त्यो चाहिँ छाप छोडेको थियो क्या गोल्ड स्टार भन्ने बित्तिकै होइन दह्रो जुत्ता क्या मेन त्यही भएर नै हो नि ब्रो यो त्यति बेलाको माओवादीहरूले युज गर्ने दह्रो अनि सुलभ सस्तो के सस्तो अनि जङ्गलमा गाउँतिर त्यो नहुँदा भन्दा पनि पहिलातिर घाँस धाउरा गर्दाखेरि गोलिस्टार सबको खुट्टामा गोलिस्टार हुन्थ्यो पछि युद्धकालमा त्यस्तो भयो अनि त्यसपछि त सेनाहरू पनि गोलिस्टार लागेको देखेपछि त्यो सस्पेक्ट हान्ने कि अनि सब मान्छेले लाउनु छोड्दियो क्या त्यसरी हुँदै मार्केटमा त्यसको इमेजै अर्कै हुनुको अनि त्यसरी डाउनफल भएको क्या गोलिस्टारको जस्तो लाग्छ मलाई चाहिँ अनि त्यसलाई त्यो त्यस्तै गोल्ड स्टार भन्दा त्यो थियो नि पहिला त्यो पनि एउटा खतरा मार्केटिङ होला नि हात्ती बलियो कि हात्ती छाप चप्पल बलियो भने त्यो नि एउटा ट्याग लाइन जस्तो बनाएको फन्नी एडहरू निकाल्न चाहिँ होइन नेपाली एडहरूले पनि अब विशेष गरी इन्डियन एडहरू चाहिँ खत्रै हुन्थ्यो यार मलाई याद छ होइन तर नेपाली एडहरू पनि त्यो सही छ नि वाइ चाउचाउको एड होइन सही निकाल्ने अनि त्यसपछि त्यो पुरै अब चाउचाउकै कुराहरू त रमतम चाउचाउको एडहरू चाहिँ खतरा हुन्थ्यो कि होइन पुरै बिङ्गो हङ्गामारे घरि के रे त्यही भन्दा त्यो 2 PM ले अहिले होइन अब डिफ्रेन्ट अकबरे यताउति गरेर गर्न खोजिरहेछ नि अब अहिले त्यस्तै त्यही पनि अब समथिङ डिफ्रेन्ट केही नयाँ दिउँ भनेर होला सायद त्यो अब फेरि बिचमा हराएको थियो नि होइन 2 PM अघि त्यो कस्टमर खोज्ने ट्राई गरिरहेको जस्तो लाग्छ मलाई चाहिँ नेपालमा यो कोरियन नुडल्सहरूको लास्ट आयो होइन यिनीहरूलाई किन च्यालेन्ज नगर्ने त भनेर आफ्नै होम प्रडक्टमा त्यस्तै फ्लेभरको चाउचाउहरू निकालेर करेन्ट अरे 2 PM अरे दुनियाँ छ नि अहिले अलिअलि चलि पनि रहेको जस्तो लाग्छ मलाई तिनीहरू सो अब चाहिँ होइन अब अन एन एन्डिङ नोट के हुन्छ नि होइन ब्रोहरूले चाहिँ अब एज अ लाइक अब मार्केटिङ भनेको त सेलिङ युर सेल्फ हो नि होइन लाइक सेलस अन लाइक मार्केटिङ एज अ फिल्ड के छ प्रोस्पेक्ट के छ होइन लाइक एउटा बिग पिक्चर धेरै एन्ड गरिदिउँ न त मार्केटिङ राम्रो छ अपर्च्युनिटिजहरू पनि धेरै नै छ होइन यो फिल्ड अब जुन हामीले सोचेछौँ नि त्यो एडभर्टाइजमेन्ट सेल्स भन्ने मात्रै होइन यहाँनिर धेरै कुराहरू छन् होइन मुख्य कुरा हामीलाई गाह्रो सायद पहिला हुँदाखेरि चाहिँ नेपालीहरू पनि धेरै छैनौँ क्या यो फिल्डमा एकदम थाहा छैन क्या धेरै नै कम छौँ क्या अनि त्यस्तो कुराहरू पनि बिस्तारै हुँदैछ नि थाहा पाइँदैछ अनि करियर प्रोस्पेक्ट्स पनि राम्रो छ एकदम राम्रो छ होइन त्यही अब पर्सुइङ फिल्ड भन्छु म चाहिँ इफ यु आर गुड एट समथिङ गुड हुनु त भयो तर त्यसलाई देखाउने कसरी त त्यसलाई राम्रोसँग सबैलाई म गुड छु है भनेर देखाउन पनि त्यो
त्यहाँको चाहिँ त्यो स्किलहरू चाहिँ मार्केटिङमा पढ्नु पर्छ होला सायद। अनि त्यही सबैलाई चाहिन्छ होला यार अलिअलि। अब त्यो थाहा पाइ सबैले गरिरह हुन्छ आफ्नो मार्केटिङ। यसमै एउटा थप्नु मन लाग्यो अझै होइन, जस कसरी गर्नु त हामीले हाम्रो पोडकास्टको मार्केटिङ चाहिँ खतरा फर्मुला भनिदिनु पऱ्यो है। अब हेरौँ न ब्रोहरूले अब गर्न खोजेकै सबै यसरी हेर्ने हो भने अब अलिकति अब डिफ्रेन्सिएट कसरी पोडकास्टहरू कति धेरै छन् होइन। अब कसरी चाहिँ अब कुन अडियन्स सुरुमा ब्रोहरूले के गर्यो सेगमेन्ट गर्न खोज्यो होइन, कुन अडियन्सलाई चाहिँ हामीले टार्गेट गरेको है भनेर एउटा यो प्रकारको चाहिँ गर्यो जस गरिरहेछ नि त होइन, सेगमेन्ट गर्यो। अनि त्यसपछि त्यसलाई त्यो अडियन्सलाई के गरेर टार्गेट गर्ने त, कस्तो कन्टेन्ट गर्ने, कस्तो मान्छे ल्याउने यताउति त्यो गरिरहेछ। त्यो पनि एज अ पार्ट अफ मार्केटिङै हो टार्गेट गरिरहेछ। अब कसरी पोजिसन गर्ने त त्यो आफूलाई अब आफ्नो नाम राख्यो, नाम त्यो ब्रान्डको नाम के बनाल पोडकास्ट राख्यो भनौँ न, त्यो सबै मार्केटिङै त गरिरहेछ नि। अनि प्रमोट कसरी गरिरहेछ, प्रोडक्ट भनेको यही भइहाल्यो। अब प्लेस भनेको अब अनलाइन हेर्न पाउँछ सबैले, यो चाहिँ डिजिटल प्लेटफर्ममा हुन्छ, कन्ज्युम गर्छ। प्राइस भनेको अहिले फ्री नै छ भनौँ न, यो हेर्न मिलिहाल्छ। अनि प्रमोट गरिरहेछ ब्रोहरूले सोसियल मिडियामा, अब गरिरहेछ, त्यही गरि नै रहेछ नि, मजाले गरि नै। अनि त्यही कुरामा अब ठ्याक्क मैले हेर्दै थिएँ, अनि ठ्याक्क ब्यानल पोडकास्ट सुरु भएपछि अस्ति कोभिडको पनि हल्का त्यो पनि एउटा लाइक त्यो गर्दाखेरि के भयो भन्दाखेरि वी केयर होइन, हामी समय भनेर दिँदाखेरि पनि त्यो पनि एउटा हो कि लाइक वाइ इज दिस भनेर यु क्यान से होइन। यो सब ब्रान्डिङ गुड गोइङ छ अहिलेसम्म, गुड गोइङ राम्रो भइरहेछ नि एकदम। मार्केटिङ अब यही एकदम इन्साइटफुल कन्भर्सेसनको लागि थ्याङ्क यू दुईजनै ब्रोहरूलाई होइन। सो यति भन्दै सिधाइदिउँ होइन त, कतिको अब त्यही हो इनपुट चाहिँ कतिको भयो भएन, ठिकै छ। अब मार्केटिङमा बोलाछ नि त लाइक सेयर सब्सक्राइब गरिदिनु पऱ्यो, मार्केटिङ गरिदिनु पऱ्यो। ल हाम्रो सर्भिसलाई फेरि थ्याङ्क यू बिहाइन्ड द सिन होइन। ल सिधाइदिउँ नि त होइन। ल फेरि थ्याङ्क यू सो मच। I'm engineering some rhyme and spend a little time chit-chatting about anything, that's what I like to do. I'm like a few alive. When I connect with my friends, I'm higher, doing things that I'm higher. And how do I cherish maybe with this when our podcast is airing? I'm here with the verse featuring with my verse already. I'm ready to share it, cause you know why, guys, some shit ain't right. I feel like I want something to light in my life, so I gotta ease me with this thing, cause they please me. There's a spirit in to make a better me, my homie chillin' a little bit.